को सुरु भयो है हाम्रो होइन त भाइ सब जोसिएर हिँडिरहेको छ यार आज त के हो अलिअलि देख्न थालेको भाइ अगाडि जानुभयो अहिलेसम्म देखेको छैन यार खतरा हिँड्नुभयो जस्तो छ भाइ कस्तो छ भाइ डेट फ्री मान्छे भइरहेको ओ होला अब जोस आयो त गीत बज्ने बित्तिकै साउन्डमा यस्तो म्युजिक सुन्दै गइरहेको छ हामी हाम्रो भाइको चाहिँ ढाडमा डन्डीले खोज्न थाल्यो भनेर ब्याग मिलाएर आएको छ यार टक्क लाएर थर्डेको दिन होइन अब फेरि जोस आइसक्यो भाइलाई अब त हामी पनि हिँड्नै पर्ने हुन्छ यो चाहिँ म हो होइन सही आइरहेछ भाइको फेरि हो है बनासको सर्किटको पुलमा त डरै हरान जस्तो भइसक्यो यार हिँड्दा हिँड्दा अहिलेसम्म 7वटा जति हानिसक्यो होला पुल यही सर्किटमा पुलै पुल छ जताततै माथि नै पुल छ तल नै पुल छ तलको आवाज पनि डेन्जर आइरहेछ हाम्रो पहिलो पुल सकियो होइन टक्क लाएर ए पहिलो पुल होइन साथीहरू खतरा त्यो चाहिँ खतरै देखिरहेछ डेट फ्रीमा चिल पाहाडमा हिँडिरहेको छु
हिउँले गर्दा नै थाकेको केही महसुस नहुने क्या साथीहरू सब हट्टाकट्टा छ होइन मजाले हिँड्छन् शान्त यहाँ त्यहाँ काठमाडौँ प्याप्या पुग्नु मारेर सुनेर बानी है ओ बुई के हो यस्तो यार कस्तो लागिरहेको छ भाइ आज अलि उकालो छ है त्यही पनि रमाइलो भइरहेछ होइन त भाइ गेट आइपुग्यो फेरि हामी गेट सही छ ल आएर म चाहिँ पुरै जोसमा हिँडिरहेको छु होइन त भाइ अङ्कल बल्ल देख्यो यार ए केही भन्नु छ भाइ अब अङ्कललाई ओभरटेक हान्ने सोचमा छौँ होइन हामी त्यस्तै हो दिनै दिन यही लुगा यही जुत्ता होइन टक्क लाएर घाम कति टाइम लाग्छ भाइ एक र दुई घन्टामा धेरै भयो 2 घन्टा 1.5 घन्टा लाग्छ प्राइसहरू प्राइजहरू एउटा झर्ना खतरा देखिरहेको छ यहाँतिर छ हेलो हेलो नमस्ते We are from Nepal. Kathmandu. Oh. यो बाटो जानुपर्छ र पर्दैन अरे पर्दैन त्यो बाटो कसो जानु जानु पर्यो ल्यान्डस्लाइड एरिया है गाइसहरू यो तपाईहरु त पछाडी पाउनु भएको छ त उता घर आउनु भयो ए बबाल सिन्छ 140 Let's go! बल्ल अलि तेर्स आयो भने फेरि उकालो आयो गाइस ल्यान्डस्लाइड एरियामा आइपुगेको छौँ हामी
अलिअलि मुटु त कामिरहेछ, त्यही नै हिँड्नै पर्ने हुन्छ होइन त भाइ? मुटु कामे नि हिँड्नै पर्ने हुन्छ। झऱ्यो भने सक्यो। अनि बालुवा छ क्या मेन त है भाइ, चिप्लेला जस्तो। बुई के हो यस्तो? यस्तो भइरहेछ। डर लाग्यो पनि डर नलागे जस्तो गरी हिँड्दैछौँ हामी टक्क लाएर। नाम्सला डेरा कट्यो है। पिस। अहिले कस्तो लाग्यो लान्सला डेरा है? हेर्नु ल, यहाँबाट यस्तो स्वाट झर्रा रहेछ। जोस रमाइलो छ होइन है? केटाहरू नआउँदैन त यार अझ है। खुसी लाग्यो। ल्यान्डस्लाइड एरिया अलिक कट्ने बित्तिकै जोसै नेक्स्ट लेभल पुग्यो फेरि। हेलो भन, भ्लगमा हेलो भनिदेऊ ल। हेलो भन्यो भन्दैन यार। त्यत्तिकै भाउ त गर्लफ्रेन्डलाई दिनु पर्छ। अर्को ल्यान्डस्लाइड एरियामा आइपुग्यो हामी फेरि। मुटु काम्न थाल्यो, त्यही पनि जोस आइरहेछ। अघि भन्दा त सजिलो रहेछ जोस, तर यहाँ चिप्ल्यो भनेर सिद्धि यार। अब बल्ल यहाँ के काप भन्ने ठाउँमा पुग्यो होइन। 2100 अल्टिट्युडमा पुग्यो बल्ल। अहिलेसम्म सब ठिकै छ होइन त दाइ? फिट एन्ड फाइन। हाम्रो भाइको एकदम दामी। जोसिलो त भाइ नै हो यार हाम्रो ग्रुपमा होइन? बडी बिल्डर 6 प्याक 11 किलो। अहिले चाहिँ हामी काप भन्ने ठाउँमा पुग्यो होइन। अलिअलि चाहिँ गाह्रो भइरहेछ, त्यो पनि जोस बढिरहेछ। यहाँ चाहिँ स्याउ खेतीहरू पनि रहेछ। स्याउ खाने हो भने भन्नु होला। स्याउ, बन्डा, कम्पोस्ट मल, गोलबेडा सब रहेछ यहाँ। चिसो भयो भने बन्डाहरू चाहिँ मजाले फल्ने रहेछ। यहाँ पहिला गाईहरू पाल्टाहरू गाई अथवा खच्चड, सौरी, याक। कहाँबाट ल्याएको भाइ पानी? माथिबाट। गाउँको पानी त मिठै होला है भाइ? ल यो भाइले चाहिँ हामीलाई यति हेर बरिनु भएको छ माथिबाट पानी ल्याएर। भाइको होटेल हो यो? अहिलेकोमा 2105 थियो मिटर।
हालेछ यार अन्डर रेटेड ट्रेक नै भयो यार यो त खतरा था यार सीन हाई भन सुल्टी हाई भन दाइँलाई हाई भन्यो फेरि कुन गेट आइपुग्यो लास्टै रमाइलो यहाँ गाह्रै फिल नहुने क्या रमाइलो भइरहेकोले कस्तो भइरहेछ एउटा मनाङ्गो जस्तो छ त है 2125 मिटरमा आइपुग्यो हामी ग्याप्स भन्ने ठाउँमा जाँदैछौँ होइन 20 मिनट मिल्यो भने त्यतै खाना खाने जति खिच्यो त्यति खिच्न मन लाग्ने क्या These guys are आमा एउटा सिङ्गै कस्तो पर्यो यार दुईजना अगाडि हिँडिरहेछ दुईजना पछाडि आइरहेछ म त एक्लै बिचमा हिँडिरहेछु अलिअलि डर लाग्यो जस्तो भइरहेछ तर फेरि अगाडि दुईजना मान्छे देखियो भोक पनि लाग्न थाल्यो अब त खानै पर्नु हुन्छ
अहिले त पुरै हरियाली देखिरहेको यार मन्डुमा गाडीको जामले टेन्सन यहाँ खच्चडको जामले टेन्सन खच्चडहरूको जाम भइरहेछ खच्चडहरूको जाम हेरौँ ट्याङट्याङमा यस्तैमा मान्छे पका है अलिक ठुलो बल्ल 2375 मिटरमा आइपुग्यो हामी अब खान पर्न सानो झर्नाहरू छ खाना खाएर 15 मिनट हिँडेपछि हामी यो ठाउँ आइपुग्यो हवा लाग्यो है यो ठाउँ चाहिँ फेरि सही हो सब जोसमा हिँडिरहेको छ खाना खाएको बलमा मलाई चाहिँ खाना खाएर झन् हिँड्न गाह्रो भइरहेछ यार पेट डुम्म भएर मलाई शीतल आइपुग्यो Look at this man कस्तो बाटो हो यो ढुङ्गा छ डे 3 मा चाहिँ बबाल उकालो आउने रहेछ यार साथी हो उकालो रहेछ यार साथी हो रमाइलो छ ट्रेकिङ चाहिँ हिँड्नै पर्ने हुन्छ होइन टक्क लाएर होइन साथी हो हिजोभन्दा उकालो वाइल्ड रहेछ आज त्यही पनि अङ्कलहरूसँग हिँड्दा चाहिँ जोस आइरहेछ जोस होइन त साथी हो अङ्कलहरूसँग हिँडेपछि जोस आइहाल्ने क्या फेरि छैन है ए अब तेर्छ हो अनि फेरि ए अलिअलि ठिक छ त्यत्तिकै त सकिन्छ अन्त मजाले यही उमेर चाहिँ हो नि होइन अङ्कल
जे गर्नु छ गर्ने भनेको एकदम खतरा छ हजुर हजुर खासै केही देख्दैन अँ यो पुङ्गिन गुम्बाबाट चाहिँ ठ्याक्कै भेट्ने हिमाल देखिन्छ हिमाल देखिन्छ ए बेस क्याम्प भन्दा गुम्बातिर नै ठिक हो अङ्कल भनेपछि बेस क्याम्प भन्दा गुम्बातिर ठिक छ ए यीको लागि त्यहाँ लाँदैछ नि ए ठिक छ बुझ्दैछु हाम्रो कम्पनीको अहिले त्यो गरे ए यो सब केटाहरूसँग आफै सबसँग मिलेर सल्लाह गर्नु पऱ्यो नि होइन अङ्कल आफ्नो कुराले हुन्न म सामनेसँग सुरुमा आउँदाखेरि हामी गएनौँ हजुर पहिला गएन नि त्यो लोमा बस्यो होइन लोबाट सिधै सानो केरम खर्क त्यहाँ गएर रेस्ट बस्यो हजुर अनि त्यसै हुनु फेरि दोस्रोचोटि आउनु चाहिँ अब मलाई नाम पनि सुनेको थिएन कुम्लिङ गुम्बा भन्ने त्यहाँदेखि बनाउनु थाहा भएको पनि छ ए त्यहाँबाट फेरि पछि पढाएको देशतिर क्या अब देशतिर त्यही सेलामा रेस्ट बस्यो हजुर माथि डाँडासम्म लग्यो त्यहाँ बस्यो ए उता गुम्बा गएन कहाँ गुम्बा त गएन त्यो खोला तर्न त्यो बाटो बनाएको थिएन क्या भर्खर बनाउँदै थियो số vậy cái gì à lúc mà nói rồi ए local show डे 3 बाट बल्ल ट्रेक आएको जस्तो भइरहेछ यार ठाडै उकालो त छैन त्यो पनि उकालो आउन सुरु भइसक्यो आजबाट चाहिँ ल साथी हो यहाँ दुईवटा बाटो रहेछ कुन बाटो जाउँ भयो यार साथीहरू सबै अगाडि गइसकेको छ यो भाइ र म मात्र बाइक छ यहाँ कहाँ भयो यार यसो हेरेर तलकै बाटो जस्तो छ है भाइ हामी चाहिँ अब तल नै जान्छौँ हेरौँ अब के होला अहिले त पुनिल टाइपको बाटो आउनु थाल्यो त साथी हो
पास हो हामी चाहिँ नाम्रोङ भन्ने ठाउँमा आइपुग्यो होइन कस्तो लागिरहेछ भाइ ट्रेक ठिकै गाह्रो पनि छैन सजिलो पनि छैन ठिकै भइरहेछ होइन ल एउटा साथी चाहिँ पछाडि आउँदैछ होइन त्यही हो तल झारौँ होइन बिस्तारै साथी आउँदै गर्छन् बिस्तारै झर्दै गरौँ ओ होटल देख्यो साथी हो होटल देख्यो वेलकम टु नाम्रोङ 26 डाङ भन्ने ठाउँमा जस्तो है डाङमा जस्तै रहेछ नाम्रोङ भन्ने ठाउँमा नि सुविधा ठिक छ धेरै राम्रो हो बाउ यहाँ आनौँ न एउटा फोटो है यहाँ है लिलाको हो कि नाम्रोङ भन्ने ठाउँ चाहिँ भवाले लाग्यो है खतरा खतरा ल यस्तो टोपीहरू चाहियो पनि यतै आउँदा हुन्छ होइन यो के हो यार टनेल पस्नु लाग्यो जस्तो छ त बोल्दै रह्यो यहाँ रेड बुलहरू खान्छ भने नआउँदा हुन्छ चौकी पनि रहेछ है हाम्रो नाम्रोङ गाउँमा प्रहरी चौकी पनि रहेछ ल यही हो प्रहरी चौकी हामी चाहिँ तल मुनितर्फ गइरहेको छु बुलडग जस्तो कुखुरा आएको छ हेलो भन हेलो खतरा ठाउँ आइपुगेर यार नाम्रोङ गरेपछि चाहिँ अलिक खतरा टाइपको बाटो आइरहेछ साथीहरू हामी नर्मल गोदावरीको जङ्गल जाने जस्तो भएर बाटो नै तातो यहाँ क्याम्पिङ भइरहेछ साथीभाइहरूको साथी हो क्यानाडाको फ्ल्यागको पार्ट पनि पाइने रहेछ यहाँ अहिले जङ्गलै बाटो आइपुग्यो यार नाइस डे 3 देखि त खतरा आउने रहेछ है ठाउँहरू चाहिँ मेरो भ्लगमा आयो भन त्यो त अलिअलि गोसेकुण्डाको जस्तै बाटो लाग्यो यार फेरि यहाँ त सब ट्रेकको अनुभव गर्न मिल्ने रहेछ यार सही हो साथी हो
बवाल ठाउँ आइपुग्यो त यार हामी चाहिँ सुनुम्ब्री रुरल म्युनिसिप्यालिटी वडा नम्बर 2 मा पुगिसकेका छौँ साथीहरू वाह बादल हेर्नु म्युनिसिप्यालिटी बादल त वाह खतरा वाह सीन देखेर यार क्या हो वाह यस्तो छ माथि यस्तो छ यो फेरि ल सिनेर हामी डे 3 को अन्तिमतिर आइपुगिसक्यो यार आज रात पनि पर्न लागिसक्यो यस्तो गाउँतिर आइरहेछ के हो के पुरै सुनसान छ यार साथीहरू के हो यो गाउँ हो कि के हो यो गाउँ जस्तो छ रहेछ फार्मिङ धनवालाबाट आइपुग्यो गाइजहरू हामी मौसम चाहिँ चिसो चिसो हुन थाल्यो चिसो तातो चिया हान्नै पर्ने स्याउको बोट चाहिँ टन्नै रहेछ क्या गाह्रो देखिरहेछ 소 강이잖아.